त्रिभुवन आर्मी क्लब पोखरामा जारी प्रथम केपी ओली कप T20 प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार सम्पन्न पहिलो सेमी फाइनलमा बागमती प्रदेशलाई 4 विकेटले हराउँदै आर्मी फाइनलमा प्रवेश गरेको हो। सेमी फाइनलमा बागमतीले दिएको 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। उसका लागि भीम सार्कीले 35 बलमा 5 चौका सहित सर्वाधिक 39 रन बनाए। उनले अघिल्लो खेलमा अर्धशतकीय पारी खेलेका थिए। यस्तै बागमती विरुद्ध कुशल मल्लले 8 बलमा 4 छक्का 27 रनको आक्रामक इनिङ खेले। कप्तान विनोद भण्डारीले 12 बलमा 3 चौका र 2 छक्का सहित 25 रन जोडे। यस्तै सोमपाल कामी 15 रनमा अभिजित रहे। बागमतीका लागि सन्दीप लामिछानेले 2, सोनु देवकोटा, रित गौतम, ईशान पाण्डे र प्रतिश जेसीले 1-1 विकेट लिए। त्यसअघि पोखरा क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ रोजेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 127 रन बनायो। उसका लागि प्रतीक श्रेष्ठले उत्कृष्ट पारी खेले। 35 बलको सामना गरेका प्रतीकले 4 छक्का र 3 चौका सहित अभिजित 50 रन बनाए। उनले अन्तिम ओभरको सुरुवाती 3 बलमा लगातार 3 छक्का हिर्काउँदै टिमलाई सन्तोषजनक स्कोरमा पुर्याउन सफल भए। यस्तै कप्तान सन्दीप लामिछानेले 22 बलमा 2 चौका र 1 छक्का सहित 19 रन बनाए। 44 रन बनाउँदा 6 विकेट गुमाएको बागमतीको पारीलाई सन्दीप र प्रतीकले उकासेका थिए। उनीहरू 20-52 रनको साझेदारी बन्यो। यस्तै रित गौतमले 14, ईशान पाण्डेले 12 र सोनु देवकोटाले अभिजित 9 रन जोडे। आर्मीका लागि साहब आलमले 4, सोमपाल कामीले 2 र विवेक कुमार यादवले 1 विकेट लिए। केपी ओली कपको फाइनल खेल शुक्रबार हुनेछ। उपाधि विजेताले 5 लाख तथा उपविजेता टिमले 2,50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।